आज मसँग छ Realme 6 जुन चाहिँ लन्च भइसकेको छ नेपालमा। Realme 6 को प्राइस के कति छ अनि यसको डिटेल्सहरु के कस्तो छ सबै भन्नेछु। भिडियो लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गर्नुहोला। सो आउनुहोस् सुरु गरौँ हाम्रो यही Realme 6 को अनबक्सिङ। बक्स को पछाडीपट्टि चाहिँ केही फिचर्सहरु हाइलाइट गरियो जस्तो कि इन डिस्प्ले सेल्फी अनि 4300 mAh को ब्याट्रीहरु। सो हेर्न सक्नुहुन्छ चारैतिर छ तपाई Realme 6 को ब्रान्डिङ। सो आउनुहोस् ढिला नगरी खोलो हाम्रो बक्सलाई। सुरुको बक्समा छ तपाईको केही वारेन्टी पेपर्सहरु अनि यो प्लास्टिकको केस जुन चाहिँ फोनमा इनबिल्ट आउने छ। अनि यहाँ भित्र चाहिँ छ हाम्रो यही फोन Realme 6 हेर्न सक्नुहुन्छ निकै नै राम्रो कलरमा क्वाड क्यामेरा सेटअपको साथमा छ हाम्रो यही Realme 6। अहिले चाहिँ फोनलाई हामी साइडमा राख्दै हेर्ने छौं बक्समा रहेको कन्टेन्टलाई। सो यहाँ छ हाम्रो चार्जर जुन चाहिँ हेर्न सक्नुहुन्छ 30 वाट को फ्ल्याश चार्ज रहेको छ। तर Realme 6 ले चाहिँ Realme ले चाहिँ 55 मिनेटमा चाहिँ 100% फुल चार्ज हुन्छ भनेको छ यो चार्जरले। अनि यहाँ छ तपाईको USB-C केबल। यो त भयो बक्स कन्टेन्ट। अब हामी हेरौँ Realme 6 लाई। सो ढिला नगरी म फोनलाई गर्दै छु बुट। सो फोन भइरहेछ बुट। अब हामी हेर्ने छौं यसको फिजिकल ओभरभ्यू। फोनको तलपट्टि दिएको छ तपाईको स्पिकर डिल अनि USB टाइप C पोर्ट अनि छ तपाईको प्राइमेरी माइक्रोफोन अनि 3mm को अडियो ज्याक। फोनको राइट साइडमा दिएको छ तपाईको भोल्युम अप एन्ड डाउन बटन अनि सिम ट्रेमा हेर्न सक्नुहुन्छ तपाईले ट्रिपल स्लटको अप्सन पाउनुहुनेछ। अनि राइट साइडमा दिएको छ तपाईको पावर बटन कि जसले गर्ने छ तपाईको फिंगर स्क्यानर पनि। सो हेर्न सक्नुहुन्छ क्यामेरा क्वाड क्यामेरा सेटअपको साथमा जुन चाहिँ छ तपाईको एउटा 64 मेगापिक्सल को वाइड क्यामेरा नि अर्को 8 मेगापिक्सल को अल्ट्रा वाइड अनि 2 मेगापिक्सल को म्याक्रो क्यामेरा नि 2 मेगापिक्सल को डेप्थ क्यामेरा। साथसाथै यसले तपाईले 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुनेछ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा पञ्च होल डिजाइनमा सेल्फी क्यामेरा रहेको छ जुन चाहिँ 16 मेगापिक्सल को रहेको छ। Realme 6 को डिस्प्लेको कुरा गर्नुपर्दा तपाईले 6.5 इन्च को IPS LCD पाउनुहुन्छ भने प्रोटेक्सन कर्निङ गोरिल्ला ग्लास 3 को दिएको छ। साथसाथै तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट पाउनुहुन्छ जुन चाहिँ तपाई गेमिङहरु खेल्नुहुन्छ भने चाहिँ गेमिङको लागि यो फोन चाहिँ निकै नै राम्रो छ। स्मुथ डिस्प्ले छ। सफ्टवेयर प्रोसेसर हेर्नु हो भने चाहिँ यसमा OS Android 10 दिएको छ। साथमा Realme UI 1 छ। चिपसेटमा MediaTek को Helio G90T छ अनि GPU Mali G76 छ। जुन चाहिँ G90T प्रोसेसर गेमिङको लागि निकै राम्रो छ। ब्याट्रीको कुरा गर्नु हो भने चाहिँ यसमा तपाईले 4300 mAh को ब्याट्री पाउनुहुन्छ साथमा 30 वाट को फ्ल्याश चार्जर। अब म देखाउने छु तपाईलाई बायोमेट्रिक्सहरु। सो पहिला हेर्नुस् फिंगर स्क्यानर। सो हेर्न सक्नुहुन्छ फिंगर स्क्यानर सो निकै नै फास्ट छ। तपाईको हेर्न सक्नुहुन्छ जस्ट टच गर्दा खुलिरहेछ। सो निकै नै फास्ट छ। सो अब हेरौँ फेस आईडी। सो फेस आईडी पनि ओभरै फास्ट छ हेर्न सक्नुहुन्छ जस्ट स्वाइप गर्दा खुलिरहेछ फेस आईडी। सो अब हामी हेरौँ क्यामेरा जुन चाहिँ मैले अघि भनिसकेको छु मेगापिक्सलहरु अघि हेरी। यसमा साथसाथै तपाईले डिफ्रेन्ट मोडहरु पनि पाउनुहुन्छ लाइक अल्ट्रा वाइडहरु पोर्ट्रेटहरु म्याक्रोहरु सबै मोडहरु पाउनुहुन्छ। सो स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले यही Realme 6 बाट लिएको केही स्याम्पलहरु। प्राइस को कुरा गर्नुपर्दा चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा जुन चाहिँ 8128 को 32990 रहेछ। सो फोनमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। हामी भेट्ने छौं अर्को भिडियोमा।